एभ्रिवान सो आज चाहिँ म मेरो घरमा बनाउँदैछु एकदमै देशी तरिकाले डोनट। सो त्यसको लागि चाहिँ मैले यहाँनिर 1.5 कचौरा जति मैदाको पिठो लिएको छु र त्यसको माथि चाहिँ मैले यहाँनिर 1 चम्चा जति इस्ट र मैले यहाँ 4 चम्चा जति चाहिँ चिनी राखेको छु र नुन पनि मैले थोरै राखेको छु। हजुरहरूले चाहिँ कतिको गुलियो कतिको नुनिलो खान चाहनुहुन्छ त्यही अनुसारको मेजर गरेर राख्न सक्नुहुन्छ। र यसपछि चाहिँ मैले यसलाई मजाले मिक्स गरेँ, सबैलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। र मिक्स गरिसकेपछि मैले यहाँनिर मनतातो पानी चाहिँ राखेर यसलाई मजाले मिक्स गरेँ किनकि मलाई एकदम चिपचिपे टाइपको डो बनाउनु पर्छ नि त डोनटको लागि। सो त्यसको लागि चाहिँ यसलाई मैले मजाले पानी राख्दै यसलाई मिक्स गरेँ होइन। जब चिपचिपे हुँदैन तबसम्म मैले यसलाई मजाले मिक्स गरेँ। त्यसपछि चाहिँ मैले यहाँनिर 2 चम्चा जति देशी घी हालेको छु होइन। सुरुमा चाहिँ मैले 1 चम्चा हालेर चाहिँ यसलाई मजाले नै डोलाई मजाले मिक्स गरेको छु होइन। यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ किनकि अभियसली घिउको पनि त बास्ना अलिकति मजाले आउनु पर्यो नि त डोनटमा। सो त्यसपछि चाहिँ मैले यहाँनिर अर्को पनि चम्चा घिउ हालेर चाहिँ यसलाई चाहिँ माथिबाट मात्रै हुन्छ नि थोरै थोरै के अरे वरपर लगाएको छु र यसलाई पनि अलिकति मिक्स गरिसकेपछि चाहिँ हाम्रो फाइनली डो पनि रेडी भयो। एकदमै चिपचिपे बनिरहेको थियो र यसलाई चाहिँ मैले यहाँनिर छोपेर चाहिँ तातो ठाउँमा राखेको थिएँ 3 घन्टा जति। चाहिँ 3 घन्टा जति राखिसकेपछि चाहिँ जति मैले डो बनाएको थिएँ त्यसको चाहिँ ठ्याक्कै रबर टेबरै भएको थियो होइन। सो त्यसपछि चाहिँ मैले 1 पन्च हालेर यसको सबै बलहरू उडाइदिएँ होइन। सो त्यसपछि चाहिँ मैले यसलाई मजाले एक ठाउँमा कठा गरेँ र कठा गरिसकेपछि चाहिँ यसलाई धेरै चाहिँ यसलाई मिक्स गर्नु हुँदैन, धेरै मार्नु हुँदैन होइन किनकि यसको फेरि हामीलाई त डोनट त अलिकति फुलेको टाइपको चाहिन्छ नि त। सो त्यही भएर चाहिँ यसलाई धेरै नमार्नु होला। त्यसपछि चाहिँ मैले यहाँनिर भुइँमा चाहिँ होइन यहाँनिर चाहिँ मैले मजाले मैदाको पिठोलाई मजाले छरिसकेपछि चाहिँ मैले जुन चाहिँ अघिनाको डो थियो त्यो डोलाई पनि राखेर यसलाई बेल्ने कुराले चाहिँ यसलाई थोरै थोरै बिस्तारै हल्का हातले चाहिँ बेलेँ र बेलिसकेपछि चाहिँ मलाई अभियसली डोनटको सेपमा बनाउनु थियो। त्यही भएर चाहिँ मलाई यहाँनिर डोनटको लागि चाहिँ एउटा मैले यहाँनिर ग्लास लिएँ। सो मलाई चाहिँ डोनट धेरै ठुलो बनाउनु थिएन होइन। सो मलाई सानो डोनटै बनाउनु थियो, बच्चाहरूको लागि पनि अलिकति मन पराउँछ नि त सानो खालको डोनट भनेर चाहिँ मैले सानो खालको बनाउनु खोजेको थिएँ। त्यही भएर मैले सानो खालको ग्लासले काटिसकेपछि मैले एउटा बोतलको बिर्को लिएँ। बिर्कोलाई पनि बिचमा जुन चाहिँ डोनटको सेप बनाउनुको लागि बिचमा पनि मैले यसलाई के अरे त्यो बिर्कोले मैले काटेर यसको मजाले डोनटको सेप बनाएँ मैले। सो मेरो डोनट चाहिँ यस्तो भएको थियो होइन। सो यसलाई चाहिँ मैले अझै 1 घन्टा जति चाहिँ माथिबाट मैदा राखेर मैले रेस्ट हुनुको लागि राखेको छु साइडमा। सो त्यसपछि चाहिँ मैले यहाँनिर फेरि जुन चाहिँ अघि मेरो बचेको डो थियो त्यो डोलाई चाहिँ मैले लिएर पिठो माथिबाट छरेर चाहिँ यसलाई पनि बेलेँ मजाले किनकि मलाई नि यहाँनिर जुन चाहिँ भित्र चक्लेट राखेर एउटा बम टाइपको हुन्छ त्यो बनाउनु चाहिँ मेरो यहाँनिर लाइक बच्चाहरूले भनिरहेको थियो नि त। सो त्यही भएर चाहिँ तिनीहरूको इच्छा अनुसार चाहिँ मैले यहाँ बनाउँदैछु होइन। सो त्यसपछि चाहिँ मैले यहाँनिर अघि नै जुन चाहिँ ग्लास थियो ग्लासले गोलो गरेर काटिसकेपछि चाहिँ मलाई यो अलिकति बाक्लो जस्तो लागेर चाहिँ मैले फेरि बेल्नाले बेलेको छु अनि बेलिसकेपछि चाहिँ मैले जुन चाहिँ यहाँनिर चक्लेट चाहिँ डेरी मिल्क चक्लेट युज गरेको छु र यसको चाहिँ मैले 1 पिस जति चाहिँ होइन एउटा डोमा राखेर त्यसको माथि चाहिँ अर्कोले यहाँनिर यसलाई मजाले राखेर यसलाई मजाले लाइक थिचेको छु साइडमा जुन चाहिँ भित्र यहाँनिर हावा नपसोस् भनेर। तर मलाई अलिकति गोलो जस्तो लागेन र फेरि मैले यहाँनिर चाहिँ ग्लासले फेरि काटेँ यसको माथिबाट होइन। काटिसकेपछि मेरो पर्फेक्ट गोलो टाइपको सेप भयो र यसै गरी नै मैले यहाँनिर 5-6वटा नै मैले बनाएको थिएँ होला यो बम टाइपको पनि। अब यसलाई एक्ज्याक्टली के भन्छ त थाहा भएन तर मैले भित्र चक्लेट राखेर चाहिँ लाइक मेरो बाबु नानीले बम भन्छ सो मैले बम टाइपको बनाएको छु। सो यसलाई चाहिँ पकाइसकेपछि चाहिँ एकदमै ठुलो गरी फुल्छ होइन। सो हेर्दै जानु होला। सो त्यसको लागि चाहिँ अब मैले अघिनाको डोनटहरू फुलाउनको लागि चाहिँ मैले यहाँनिर एउटा कराई बसालेको छु। कराईमा चाहिँ तोरीको तेल एड गरेको छु। मैले चाहिँ तोरीको तेलमा बनाउँदैछु डोनट होइन। हजुरहरू चाहिँ सकेसम्म चाहिँ लाइक अलिकति यो टेस्ट नहुने तेलहरू चाहिँ होइन अब यो सनफ्लावर तेलहरू चाहिँ युज गर्दा नै बेटर हुन्छ होला। तर मेरो घरमा चाहिँ एभाइलेबल थिएन त्यही भएर चाहिँ मैले डोनट तोरीको तेलमा नै पकाएँ होइन। त्यो पनि मिठो भएको थियो होइन। त्यो टेस्ट त्यति धेरै चाहिँ तोरीको टेस्टै आएको थिएन होइन। सो मैले चाहिँ यसलाई पालै पिलो गरी सबै डोनटलाई पकाइसकेपछि हेर्नु सक्नुहुन्छ हजुर एकदम मजाले फुलेर आएको थियो होइन। एकदम मैले पातलो गरेर बेलेको थिएँ नि त डोनट त। सो त्यही भएर नै मेरो एकदमै त्यो मैले जुन चाहिँ सेपमा बनाएको थिएँ त्योभन्दा नि लाइक 4-5 गुणा नै बढी फुलेको थियो कि मेरो डोनटहरू चाहिँ। सो देख्न सक्नुहुन्छ मेरो सबै डोनट पनि पाकिसक्यो यहाँनिर। सो त्यसपछि चाहिँ मैले जुन चाहिँ अघि बम बनाएको थिएँ त्यो बमलाई पनि तेलमा राखेर यसलाई चाहिँ माथिबाट चाहिँ मजाले हुन्छ नि चम्चाले मजाले तेल राख्नुपर्ने हुन्छ अनि मात्रै दुवै साइडमा मजाले फुल्छ नि त, न त एक साइडमा मात्रै फुल्छ त्यो राम्रो देखिँदैन नि त। सो मैले तेल चाहिँ लगातार यसको माथिबाट हालेर यसलाई मजाले चलाएर नै यसको मेरो फाइनल कस्तो अन्डा सेपमा भएको थियो कि तर एकदमै मिठो एकदमै राम्रो भएको थियो होइन। सो देख्न सक्नुहुन्छ हजुरहरू एकदमै ठुलो गरी फुलेको छ, ठ्याक्कै अन्डाकै सेपमा फुलेको छ कि। अनि मेरो यहाँनिर डोनट पनि
पाकेर रेडी भइसक्यो होइन सबै थोक मेरो पाकिसक्यो देख्न सक्नुहुन्छ मेरो डोनट चाहिँ एकदमै फ्लफी एकदमै मजाले फुलेको थियो होइन सो यो सेप पनि एकदमै राम्रो र एकदमै जुसी डोनट बनेर रेडी भइसक्यो मेरो र यसैसँगै मेरो जुन चाहिँ अघिको बम थियो त्यो पनि एकदमै होइन भित्रबाट चक्लेट सबै मेल्ट भइसकेको छ एकदमै मिठो भएको थियो